नमस्कार। नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म श्वेता सिन्हा र म अनिता बिन्दु। सुरुमा प्रमुख समाचार। विगत 24 घण्टामा नेपालमा 57 जना कोरोना भाइरस संक्रमित थपिए। हालसम्म संक्रमितको संख्या 17,502 पुग्यो। पार्टी एकतालाई थप बलियो बनाउने र जनादेश अनुसार अगाडि बढ्ने नेकपा सचिवालय बैठकको निर्णय। स्थायी कमिटिको बैठक भोलि बस्दै। भोलिदेखि 5 दिनसम्म देशका विभिन्न स्थानमा ठूलो पानी पर्ने पूर्वानुमानसँगै उच्च सावधानीमा रहन सर्वसाधारणलाई आग्रह। कपिलवस्तुमा सडक निर्माणका लागि अतिक्रमित संरचना भत्काउन सुरु। 583 वटा संरचना सडक क्षेत्रभित्र परेको कपिलवस्तु नगरपालिकाद्वारा जानकारी। मध्यपूर्वी देशहरूमा कोरोना संक्रमणको अवस्था चिन्ताजनक रूपमा बढ्दै गएको WHO को भनाई। 10% को दरले संक्रमण बढ्दो। र नेपाली ब्याडमिन्टन खेलाडी प्रिन्स दाहाल एसियाकै उत्कृष्ट जुनियर खेलाडी घोषित। विश्व ब्याडमिन्टनको जुनियर वरियतामा प्रिन्स 7औं स्थानमा। नेपालमा कोरोना संक्रमितको संख्या 17,502 पुगेको छ। गत 24 घण्टामा 3,331 जनाको PCR परीक्षण गर्दा थप 57 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। 103 जना कोरोना संक्रमित भने संक्रमण मुक्त भएर डिस्चार्ज भएका छन्। नेपालमा पछिल्लो 24 घण्टामा 3,331 जनाको PCR परीक्षण गर्दा थप 57 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै संक्रमितको संख्या 17,502 पुगेको छ। सक्रिय संक्रमित 5,825 जनाको देशका विभिन्न अस्पतालमा उपचार भइरहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। 500 भन्दा बढी संक्रमित उपचारार्थ रहिरहनु भएको जिल्लाहरू यस प्रकार छन्: रौतहट, कैलाली र बाजुरा गरी 3 जिल्ला, र संक्रमितहरू शून्य भएका जिल्लाहरू चाहिँ 6 वटा जिल्ला छन्। तिनीहरू हुन् भोजपुर, पाँचथर, रसुवा, मनाङ, मुस्ताङ र हुम्ला। गत 24 घण्टामा कोरोना संक्रमण मुक्त भएर 103 जना संक्रमित डिस्चार्ज भएका छन्। हालसम्म 11,167 जना अर्थात् 66.5% संक्रमित संक्रमण मुक्त भएका छन्। डिस्चार्ज हुनेहरूको विवरण यस प्रकार छ: प्रदेश 1 बाट डिस्चार्ज हुनुहुने 749 जना, 2 बाट 2,633 जना, बागमती प्रदेशबाट 432 जना, गण्डकी प्रदेशबाट 946 जना, प्रदेश 5 बाट 3,715 जना, कर्णालीबाट 1,492, सुदूरपश्चिम प्रदेशबाट 1,670 जना। हाल क्वारेन्टिनमा 23,275 जना र आइसोलेसनमा 5,825 जना रहेको मन्त्रालयले जनाएको छ। यसबीच बजारमा देखिने भीडभाडले मानिसमा कोरोना संक्रमणको डर कम भएको हो कि भन्ने चिन्ता बढाएको भन्दै मन्त्रालयले जनस्वास्थ्यका न्यूनतम मापदण्ड पूरा नगर्दा संक्रमणको जोखिम बढ्न सक्नेतर्फ सचेत हुन सबैमा आग्रह गरेको छ। मानिसहरूमा कोरोना सर्ने डर हराउँदै गएको र जनजीवन सामान्य भइसकेको भन्ने महसुस हुन थालेको हो कि भन्ने चिन्ता बढेको छ। भिडभाड एवं समूहमा हिँडडुल तथा उठबस गर्दा अपनाउनु पर्ने जनस्वास्थ्यका न्यूनतम मापदण्डहरू, SMS भन्छौँ हामी यसलाई, का बारेमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बारम्बार अनुरोध गर्दै आएको छ। सबैको संयुक्त प्रयासबाट मात्र कोरोना विरुद्धको लडाई जित्न सकिने भन्दै स्वास्थ्य मन्त्रालयले थप सजग र सतर्क हुन सबैमा अपिल समेत गरेको छ। क्यामेरामा प्रधुम्न मिश्रका साथ छहरा दवाडी, नेपाल टेलिभिजन समाचार, काठमाडौँ। नेकपा सचिवालय बैठकले पार्टी एकतालाई बलियो बनाउन र आन्तरिक संकट निवारणका लागि थप छलफल गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा विभिन्न तह र चरणमा भएका छलफल अनुसार पार्टीको संकट निवारणका लागि थप छलफल गर्ने र स्थायी कमिटिको बैठकबाट निर्णय लिइने पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभएको छ। सचिवालय सदस्यहरूबीच विभिन्न एजेन्डा र विभिन्न चरणमा भएका छलफलहरू निर्णयमा पुग्न नसकेपछि थप छलफल गरेर निष्कर्ष निकालिने उहाँले जानकारी दिनुभयो।
अहिलेको राष्ट्रको आवश्यकतालाई सम्बोधन गर्ने गरी पार्टीको आन्तरिक सङ्कटलाई सहमतिको आधारमा कसरी सम्बोधन र समाधान गर्ने भन्ने बारेमा दुई अध्यक्ष कमरेडहरू र विभिन्न कमरेडहरूको बीचमा गृह कार्य भइरहेको र सचिवालयले त्यसबारेमा अझै छलफल गरेर पार्टी एकतालाई रक्षा र सुदृढ गर्ने र आजको नेपाली समाजको आवश्यकतालाई सम्बोधन गर्न जनताले जो जनादेश दिएको छ त्यो जनादेश अनुसार नै काम गर्ने गरी पार्टीको सङ्कट निवारण गर्न अझै थप छलफल गर्ने निष्कर्ष निकाले र त्यो छलफल जारी छ र भोलि पूर्व निर्धारित स्थायी कमिटीको बैठक त्यही समयमा बस्ने कुरा पनि कायमै छ। कुनै विषय औपचारिक प्रस्ताव बनेको थिएन। पार्टीमा छलफलका क्रममा पार्टीका विभिन्न नेता कमरेडहरूले के गरेर आजको सङ्कट समाधान गर्न र हाम्रो जिम्मेवारी पुरा गर्न सकिन्छ भन्ने बारेमा विभिन्न विचारहरू प्रस्तुत गर्नुभएको थियो। त्यो प्रस्तावहरू आफ्नो ठाउँमा छँदैछ। त्यो विचारहरू प्रस्ताव बनिसकेको अवस्था र निर्णयार्थ प्रस्तुत भएको अवस्था होइन। तैपनि ती स्थायी कमिटीमा र पार्टीमा देखा परेका विभिन्न विचारहरूलाई पनि सम्बोधन गर्ने गरी कसरी समाधान निकाल्न सकिन्छ सहमतिका आधारमा सम्बोधन गरौँ, निकास निकालौँ भन्ने छलफल जारी छ। अहिलेको पार्टीको समस्या र सङ्कटलाई सहमतिको आधारमा निकास दिएर पार्टी एकताको पनि रक्षा गर्ने, राष्ट्र र जनताले हामीलाई दिएको जिम्मेवारी पनि पुरा गर्ने दिशातिर अगाडि बढ्नुपर्छ। त्यसको निम्ति गृह कार्य भएको छ। अझै यो सचिवालयले पनि गृह कार्य गरौँ भन्नु। नेकपा स्थायी कमिटीको बैठक भोलि दिउँसो 3 बजे बस्ने कार्यक्रम रहेको छ। नेपाल राष्ट्र ब्याङ्कद्वारा सार्वजनिक आर्थिक वर्ष 2077-78 को मौद्रिक नीति उत्साहजनक र सकारात्मक रहेको प्रतिक्रिया निजी क्षेत्रको छ। मौद्रिक नीतिले उद्योगी व्यवसायीहरूले राख्दै आएका विषयहरू सम्बोधन गरेको भन्दै त्यसको प्रभावकारी कार्यान्वयनका लागि आवश्यक कार्यविधि सरल रूपमा चाँडै ल्याउन सुझाव दिएका छन्। नेपाल राष्ट्र बैंकद्वारा शुक्रबार सार्वजनिक मौद्रिक नीतिले कोरोनाका कारण थलिएको अर्थतन्त्र चलायमान गराउन सहयोग पुग्ने भन्दै निजी क्षेत्र उत्साहित देखिएको छ। बजेटले सम्बोधन गर्न नसकेका कतिपय विषयहरू मौद्रिक नीति मार्फत सम्बोधनको प्रयास भएको भन्दै उनीहरूले मौद्रिक नीति उत्साहजनक रहेको प्रतिक्रिया दिएका हुन्। तत्काल कर्जा तिर्न सक्ने अवस्था नरहेको बेलामा कर्जा भुक्तानीका लागि समय थप, कर्जाको पुनर्संरचना र पुनर्तालिकीकरणले आफूहरूलाई उत्साहित बनाएको र यसले आर्थिक क्रियाकलाप बढाउन सहज पुग्ने नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठको भनाइ छ। यसपालि निजी क्षेत्रमा चेम्बर विशेष गरेर हामी चेम्बर चाहिँ नि यसमा सकारात्मक र हर्षित छौँ, किनभने यसमा धेरै कुराहरू हामीले सुझाव दिएका कुराहरू धेरै परेछ र एउटा के भने हामीलाई आशा त थिएन। जसरी बजेटमा हामीले खुब आशा गर्दा गर्दा बजेट भए जस्तै यो हाम्रो मौद्रिक नीतिले चाहिँ नि धेरै सहज बनाएको छ। मौद्रिक नीतिले साना तथा मझौला उद्यमीलाई विशेष ध्यान दिएको, कृषि क्षेत्रमा लगानी बढाउने गरी आर्थिक पुनरुत्थानलाई जोड दिएकाले आर्थिक वृद्धिको लक्ष्य प्राप्तिमा सहयोग पुग्ने विश्वास निजी क्षेत्रको रहेको छ। बैंकका सीईओ र सञ्चालक समितिबाट हुने खर्चमा अंकुश, बैंकिङ सेवामा सरकारी पक्षको भूमिका कटौती लगायतका विषयलाई बैंकिङ क्षेत्रले सकारात्मक रूपमा लिएको नेपाल बैंकर एसोसिएसनका अध्यक्ष भुवन दाहाल बताउनुहुन्छ। अब सबैको अपेक्षाहरू पूर्ति गर्नलाई एउटा मौद्रिक नीतिले सम्भव हुँदैन, यो स्वाभाविक पनि हो। अब हामीले हेर्दाखेरि चाहिँ अहिले जुन व्यवसायी साथीहरूको जुन विभिन्न खाले मागहरू थियो मौद्रिक नीति सम्पूर्ण रूपमा चाहिँ पुरा गरेको छ। त्यसैगरी बैंकिङ क्षेत्रले पनि केही चिजहरू चाहिँ उठाएको थियो, केही सुझावहरू पठाएको थियो। अब केही चिजहरू पुरा भएका छन्, केही चिजहरू पुरा भएका छैनन्। त्यो आगामी दिनहरूमा पुरा हुन्छन् भन्ने हामीले आशा गरेका छौँ।
मौद्रिक नीतिले निजी क्षेत्रलाई उत्साहित बनाएको भए पनि यसको कार्यान्वयन पक्ष बलियो हुनुपर्ने सुझाव निजी क्षेत्रको रहेको छ। नीतिको प्रभावकारी कार्यान्वयनका लागि आवश्यक कार्यविधि सरल रूपमा चाँडै ल्याउन सके मात्र मुलुकको अर्थतन्त्रले पुनर्जीवन पाउने अपेक्षा उद्योगी व्यवसायीहरूको रहेको छ। राजेन्द्र पोखरेल, नेपाल टेलिभिजन। विश्वव्यापी महामारीका रूपमा फैलिएको कोरोना भाइरसका बारेमा विभिन्न देशका वैज्ञानिकहरूले अनुसन्धान जारी राखेका छन्। यो भाइरस विरुद्धको औषधि र खोप अहिलेसम्म पत्ता लाग्न नसकेको भए पनि प्रयासहरू भने जारी नै छन्। नेपालमा कोरोना भाइरसका बारेमा के अध्ययन भइरहेको छ त भन्ने बारेमा तयार पारिएको प्याकेज कोरोना केयर अबको प्रस्तुतिमा। नेपाल स्वास्थ्य अनुसन्धान परिषदले कोरोना भाइरसको आनुवांशिक संरचना र संक्रमितहरूमा देखिएको रोग प्रतिरोधात्मक क्षमता सहित विभिन्न विषयमा अनुसन्धान अघि बढाएको छ। परिषदले 10वटा अनुसन्धानको प्रतिवेदन आइसकेको र केहीको आउने क्रम रहेको जनाएको हो। अहिलेसम्म विभिन्न तहमा रहेका अस्पतालको अवस्था र तयारी, कोरोना बारेको सर्वसाधारणको बुझाइ, क्वारेन्टिन र आइसोलेसनमा रहेका मानिसहरूको मनोवैज्ञानिक अवस्था, अग्रपंक्तिमा खटिएका स्वास्थ्य कर्मीको मानसिक अवस्था, विदेशबाट फर्किएका व्यक्तिमा देखिएको कोरोना भाइरसको लक्षण लगायतका विषयमा अध्ययन गरेर सरकारलाई प्रतिवेदन बुझाएको परिषदको भनाइ छ। पब्लिकको अन्डरस्ट्यान्डिङ के छ कोरोनासँग आइसोलेसन भनेको के हो, क्वारेन्टाइन भनेको के देखि लिएर फ्रन्टलाइनमा काम गर्ने चाहिँ मेडिकल पर्सनहरू, डाक्टरहरू त्यो जान तयार छन् कि छैन होइन, तिनीहरूको मानसिक अवस्था कस्तो छ, त्यसै क्वारेन्टाइनमा बस्ने मान्छेहरूको चाहिँ अन्डरस्ट्यान्डिङ के छ, अथवा चाहिँ तपाईँको चाहिँ गएर मानसिक अवस्था कस्तो छ होइन, त्यो पनि हामी हेऱ्यौँ। र महत्त्वपूर्ण कुरा नेपाल सरकारको पोलिसीलाई सपोर्ट हुने जुन कोरोना क्लिनिक र अस्पताल चलाएको छ, जस्तै अहिले 93वटा क्लिनिक कोरोनासँग सम्बन्धित कोभिड क्लिनिक, त्यसमा 90वटा फङ्सनिङ छ र 31 अस्पतालमध्ये एउटा चलेको रहन्छ होइन, 30वटा अस्पताल भनेपछि कोभिड क्लिनिक र अस्पताल 30 र 90 गरी हामीले हरेक चाहिँ अस्पताल र उसको चाहिँ नेपाल सरकारले बनाएको गाइडलाइनलाई हेऱ्यौँ। जस्तै त्यहाँ चाहिँ पूर्वाधारको बारेमा गाइडलाइन बनाएको छ, म्यान पावरको गाइडलाइन बनाएको छ, त्यहाँको ट्रेनिङको बारेमा बनाएको छ, इन्फेक्सन प्रिभेन्सन बनाएको छ, आइसियु कस्तो हुनुपर्छ भन्ने बनाएको छ, यिनीहरू सबै हेऱ्यौँ हामीले। इभन हामीले रिफरल मेकानिजम समेत हेऱ्यौँ, कतिवटा एम्बुलेन्स छ भनेर ल्याबमा अवस्था कस्तो हेऱ्यौँ। र त्यो चाहिँ हामीले हाम्रो चाहिँ टेक्नोलोजी चाहिँ एप्सको माध्यमबाट हामी चाहिँ लोकल लेभलका मोबिलाइजरहरू, रिसर्चरहरू चाहिँ प्रयोग गरेर हामीले चाहिँ हरेक अस्पतालको चाहिँ डाटा दियौँ र त्यसको रिपोर्ट चाहिँ सरकारलाई बुझायौँ, पब्लिस भइसकेको छ र नेपाल सरकारले यसलाई ओन गरेको छ, डब्ल्युएचओले पनि ओन गरिसकेको छ। परिषदले अहिले मुख्य केही विषयको पहिचान गरी त्यसको अनुसन्धान अघि बढाएको छ। कोरोना संक्रमणबाट मुक्त भएर घर फर्किएका व्यक्तिको प्लाज्मा परीक्षण गर्न थालिएको छ। त्यस्तो प्लाज्मा कोरोनाबाट गम्भीर बिरामी परेका बिरामीलाई दिने तयारी परिषदको छ। हामीले गर्न थालेको कन्भालेसेन्ट प्लाज्मा थेरापी जुन कोरोना चाहिँ तपाईँको लगाइसके पछाडि निको भएर घर फर्किने साथीहरू जो हुनुहुन्छ बिरामीहरू भनौँ, उहाँहरू स्वस्थ हुनुहुन्छ, जति सक्दो छिटो, कुनै लिटरेचरले 21 दिनभित्र भनेको छ, कुनै 1 महिनाभित्र भनेको छ, जति सक्दो छिटो कि लाइक ब्लड ट्रान्सफ्युजन जस्तो हो। रगत चाहिँ जसरी दिन्छौँ त्यस्तै दिने प्रविधिबाट यो दिने हो, तर होल ब्लडमा चाहिँ भएको ब्लडको सेल हटाएर जुन प्लाज्मा भन्छ निस्कन्छ तरल वस्तु होइन, त्यो तरल वस्तु दिने प्लाज्मा ब्लड दे जस्तो दिने होइन। त्यसलाई चाहिँ सरकारले गाइडलाइन बनाइसकेको छ, स्वास्थ्य मन्त्रालयको गाइडलाइनलाई फलो गरेर। अनि त्यसमा चाहिँ हामीले सर्टेन चाहिँ त्यो टेस्टहरू गर्नुपर्ने हुन्छ, त्यो सहित गरेर कोही चाहिँ व्यक्ति अथवा चाहिँ तपाईँको जो बिरामी भएर निको हुनुभएको छ उहाँहरूलाई हामी के आह्वान गर्न चाहन्छौँ भने यसैबाट भनिसकेका छौँ कि तपाईँहरू चाहिँ त्यो पवित्र भावनाबाट ब्लड डोनेसन गर्न चाहनुहुन्छ भने प्लाज्मा थेरापी तपाईँको बडीमा चाहिँ कोरोना विरुद्ध भएको एन्टिबडी सिरियस बिरामी हामी दिन चाहन्छौँ र त्यो हुने गरी नेपाल सरकारले स्वीकृति गरेर NHRCले यो प्रोजेक्ट अगाडि बढाइरहेको छ। र यहाँहरू त्यस्तो चाहिँ तपाईँको इच्छुक हुनुहुन्छ भने हामीहरूसँग सिधै सम्पर्क गर्न चाहनु सक्नुहुन्छ, अथवा चाहिँ त्यहाँ ब्लड ब्याङ्कहरू छन् त्यहाँ सम्पर्क गर्न सक्नुहुन्छ र त्यहाँबाट हामी कहाँ सम्पर्क हुन्छ र त्यो तपाईँले दिएको ब्लडबाट सेल निकालेर होइन त्यो चाहिँ तयार हुन्छ, स्टोर भएर बस्छ। जो सिरियस बिरामी हुनुहुन्छ उहाँहरूले चाहिँ हामीसँग चाहिँ माग गर्नुहुन्छ। अस्पतालमा हामी डाक्टरहरू चाहिँ तोकेका छौँ होइन, हरेक अस्पतालमा चाहिँ तपाईँको कोरोनासँग सम्बन्धित गर्ने डाक्टरहरू, फिजिसियनहरू हामीसँग सम्पर्कमा हुनुहुन्छ, त्यो उहाँहरूको रिसर्चमै हुनुहुन्छ इन्भल्भ। अनि उहाँहरूले हामी कहाँ रिक्वेस्ट गर्नुहुन्छ एभाइलेबिलिटी भएको अनुसार चाहिँ त्यहाँ स्टोरबाट दिने ब्लड दिएर चाहिँ दिने।
परिषदले विश्व स्वास्थ्य संगठनको ऐक्यबद्धता जनाएका औषधि र खोपको क्लिनिकल परीक्षण बारे पनि वैज्ञानिक अध्ययन सुरु गरेको छ। त्यसैगरी कोरोना संक्रमण देखिएका व्यक्तिबाट नमुना संकलन गरेर कोरोना भाइरसको आनुवांशिक संरचनाको जीन सिक्वेन्सको अध्ययन गरी बिरामीको प्रतिरक्षा विज्ञान बारेको अध्ययन अघि बढाइएको परिषदको भनाइ छ। नेपालमा देखिएको भाइरसको आनुवांशिक चरित्र र अरू देशको भाइरसको चरित्र कस्तो छ भनेर पनि अध्ययन थालिएको छ। जिन सिक्वेन्सिङ चाहिँमा हामीले 3टा क्लस्टर बनाएर जाँदैछौँ। एउटा पेसेन्टको क्लिनिकल स्ट्याटस, जति बिरामी भर्ना भएर बसेका छन् उहाँहरूको क्लिनिकल अवस्था के छ, सिम्पटोमेटिक कति हुनुहुन्छ, के खालको समस्याहरू छन्, हस्पिटल स्टे कति भयो लगायतका कुराहरू होइन। र त्यससँग सम्बन्धित जिन सिक्वेन्सिङ स्वाबबाट, अर्को ब्लडबाट इम्युनोलोजिकल स्ट्याटस अफ दि कोभिड-19 पेसेन्ट्स भनेर हामीले त्यो खालको क्लस्टरमा डिफ्रेन्ट 4वटा प्रोजेक्टहरू नेपाल सरकारको स्वास्थ्य मन्त्रालयको स्वीकृतिमा गर्ला। कोरोना भाइरसका विभिन्न पाटाको अध्ययन गर्न ठूलो आर्थिक र प्राविधिक सहयोग चाहिन्छ। परिषदलाई अनुसन्धान गर्न अहिले सरकारले सहयोग गर्दै आएको छ। भोलिदेखि 5 दिनसम्म देशका अधिकांश स्थानमा वर्षाको सम्भावना रहेको छ। यी लगायतका अन्य समाचार लिएर एकैछिनको विश्रामपछि उपस्थित हुनेछौँ। सिद्धार्थ राजमार्गको तानसेन बुटवल सडक खण्ड पुनः अवरुद्ध भएको छ। गैराती तानसेन नगरपालिका 8 डुम्रेको गौडे पुल नजिकै माथिबाट ढुङ्गा सहितको पहिरो खसेर राजमार्ग फेरि अवरुद्ध भएको हो। पहिरोमा फसेको लु 1-1175 नम्बरको ट्रक पन्छाउने क्रममा माथिबाट ठूलो पहिरो खसेर ट्रक समेत पुरिएको प्रहरी चौकी प्रभागका प्रमुख एक्का बहादुर नेपालीले जानकारी दिनुभएको छ। सडक डिभिजन पाल्पाको सहयोगमा पहिरो पन्छाउने प्रयास भइरहेको छ र पहिरो ठूलो भएको हुँदा पन्छाउन केही समय लाग्ने पनि प्रहरीले जनाएको छ। विगत 1 सातादेखि नै सोही ठाउँमा पहिरोका कारण राजमार्ग पटक पटक अवरुद्ध हुँदै आएको छ। पाल्पामा खोलाले बगाएका 1 जनाको मृत्यु भएको छ। पाल्पाको रैनादेवी छहरा गाउँपालिका 3 पट्टा चौरस्थित रिडी खोला तर्ने क्रममा अर्घाखाँची जिल्ला सन्धि खर्क नगरपालिका 8 का 40 वर्षीय देवबहादुर मुखियालाई खोलाले बगाएको प्रहरीले जनाएको छ। मृतकको गुल्मीको रिडी खोलामा शव फेला परेको प्रहरीले जनाएको छ। कपिलवस्तुमा हुलाकी सडक निर्माणका लागि सदरमुकाम तोली हवा बजार सडकको क्षेत्रमा पर्ने संरचनाहरू भत्काउन सुरु गरिएको छ। अतिक्रमित जग्गा खाली गर्न दिएको समयावधि सकिएपछि हुलाकी सडक आयोजनाले डोजर लगाएर संरचनाहरू भत्काउने कार्य सुरु गरेको हो। हुलाकी राजमार्ग अन्तर्गत तौलिहवाको जमुबार नालादेखि चोटकी तौलिहवासम्ममा पर्ने अतिक्रमित संरचना हटाउन सुरु गरिएको हुलाकी सडक आयोजना कपिलवस्तुका प्रमुख ईश्वर बहादुर रिजालले जानकारी दिनुभएको छ। जमुबार खोलादेखि चोटकी तौलिहवासम्मको सडक क्षेत्रमा 273 वटा घरटहराहरू बनाइएका छन् भने भिक्षु चोकसम्म 583 वटा संरचना सडक क्षेत्रभित्र परेको कपिलवस्तु नगरपालिकाले जनाएको छ। हुलाकी सडक अन्तर्गत 5 सडक खण्ड तथा 4 वटा पुल निर्माणको लागि 3 अर्ब 46 करोड रुपैयाँको सम्झौता भइसकेको छ। सबै काम 2079 पुसभित्र सम्पन्न गर्नुपर्ने म्याद रहेको छ। सङ्खुवासभाको बेसिन्दामा पहिरोका कारण विस्थापित भएकाहरूलाई चित्रे भन्ने ठाउँमा राखिएकोमा अब त्यहाँबाट बुधबारे बजारमा लगिएको छ। चित्रेमा पनि पहिरोको जोखिम बढेपछि बुधबारे सारिएको गाउँपालिका अध्यक्ष रामबहादुर कुलुङले बताउनु भएको छ। पहिरोले बेसिन्दा गाउँका 73 घर परिवारका 349 जना विस्थापित भएका छन्। यसैबीच 6 दिन अघि पहिरोमा परि बेपत्ता भएकाहरू अझै पनि भेटिएका छैनन्। पहिरोमा परि हराइरहेका 11 जनाको नेपाल प्रहरी सशस्त्र र सेनाको टोलीले 6 दिनसम्म लगातार खोजी गर्दा पनि नभेटिएको प्रमुख जिल्ला अधिकारी जीवन प्रसाद आचार्यले बताउनु भयो। अझै केही दिन खोजी जारी राखिने पनि उहाँले जानकारी दिनुभएको छ। समाचार अझै जारी छ, एकैछिन विश्राम। जिल्ला अस्पताल डोटीमा कोरोना अस्पताल निर्माणको कार्य अन्तिम चरणमा पुगेको छ। सुदूरपश्चिम प्रदेश सरकारको पहलमा कोरोना परीक्षण गर्ने मेसिन आइसकेको र भौतिक संरचनाको कार्य अन्तिम चरणमा पुगेको अस्पतालले जनाएको छ। अबको केही दिनमा परीक्षण सुरु गर्ने तयारी गरिएको छ। यसअघि कोरोना परीक्षण गर्ने उपकरण नहुँदा स्वाब परीक्षणका लागि धनगढी, काठमाडौँ लगायतका ठाउँमा पठाउनु पर्ने बाध्यता रहेको अस्पतालका प्रशासन प्रमुख लोकेन्द्र विष्टले बताउनुभयो। कोरोना भाइरसको महामारीको समयमा मुलुक बाहिर रहेका स्वयंसेवी संस्थाहरूले उल्लेख्य सहयोग गरेका छन्। यसै क्रममा हाम्रो सानो प्रयास नेपाल अभियान सहित स्वयंसेवी संस्थाहरूले लकडाउन पछिको 80 दिनको अवधिमा
1,40,000 मानिसलाई अति आवश्यक सहयोग प्रदान गरी उदाहरणीय काम गरेका हुन्। 7वटै प्रदेशका 20 भन्दा बढी जिल्लामा ती युवाहरूको स्वयंसेवी संस्थाले कोरोनाका कारण समस्यामा परेकाहरूलाई गाँस, बाँस तथा अन्य अति आवश्यक सामग्री प्रदान गरेका छन्। हाम्रो सानो प्रयास नेपाल अभियान सहायताले आइसोलेसनमा रहेका बिरामीहरूका लागि भोजन उपलब्ध गराउनेदेखि क्वारेन्टिनहरूको व्यवस्थापनमा पनि सरकारलाई सहयोग गरेका छन्। अमेरिकाको सान फ्रान्सिस्को, क्यालिफोर्नियामा रहेका नेपालीहरूद्वारा सन् 2008मा स्थापित सहायता नामक संस्थाले अहिले कोरोना भाइरसबाट पीडितहरूलाई सहयोग गर्ने अभियान सञ्चालन गरेको हो। विपदका बेला मातृभूमिको सेवा गर्न पाएकोमा अभियन्ताहरू खुसी भएको स्वयं बताउँछन्। नेपालमा चाहिँ हैन मेन्टल हेल्थ भन्ने कुरालाई त्यति इम्पोर्टेन्ट दिँदैन थियो। मलाई एउटा कुरा के खुसी लागेछ भन्दा यो पेन्डेमिकले गरेर पिपल आर अवेयर अफ इट and people feel that this is important as well. Former Miss Nepals are spread around the globe, so we did fundraising from our own platforms from wherever we were, and we were able to support 15 plus organizations throughout the period of the 3 months of lockdown. Related service provide गर्ने plus त्यहाँ खटिनु भएको volunteer security को म साथीहरूलाई खाना plus health hygiene अनि मेडिकल किट्स डिस्ट्रिब्युट र हामी जहाँ जहाँ छौँ हामीले प्रश्न गरौँ र सकेको कन्ट्रिब्युसन गरौँ। त्यो भएको खण्डमा यो जात प्रथा चाहिँ अन्त्य हुन सक्छ। सो सहायता संस्थामा क्रियाशील सूर्य चटौतले कलाकारदेखि सामाजिक क्षेत्रमा काम गर्नेहरूले अभियानलाई साथ दिएको बताउनु भयो। स्निग्ध शान्त र सुन्दर त्यहाँ छ शान्तिको क्षेत्र मेरो राष्ट्र। काभ्रे जिल्लाको विकट महाभारत गाउँपालिकाले एकजना सुत्केरी महिलाको हेलिकप्टरबाट उद्धार गरेको छ। गाउँपालिकाको गोकुले स्वास्थ्य चौकीमा सुत्केरी हुन नसकेपछि उनलाई काठमाडौँ ल्याइएको हो। गाउँपालिका वडा नम्बर 2 की 19 वर्षीय सुनिता थोकरलाई हेलिकप्टरबाट उद्धार गरी प्रसूति गृह अस्पताल थापाथली ल्याइएको पालिकाको अध्यक्ष कान्छालाल जिम्बाले जानकारी दिनुभएको छ। इलामको चुलाचुलीवासीका लागि खोलामा तरेर ओहोर दोहोर गर्ने बाध्यता हटेको छ। झापाको दमक र चुलाचुलीको सिमानामा रहेको रतुवा खोलामा पक्की पुल बनेसँगै स्थानीयलाई आवतजावतमा सहजता भएको हो। चुलाचुली 3 का नरेन्द्र लावतीका लागि झापाको दमक बजार जान रतुवा खोला तगारो बन्थ्यो। स्वास्थ्य उपचारदेखि कृषि उपज खरिद बिक्रीका लागि दमक बजार पुग्नुपर्ने भए पनि रतुवा खोलामा पुल नहुँदा वर्षातमा ज्यान जोखिममा पर्थ्यो। तर अहिले लावतीको मात्रै न चुलाचुलीवासीले रतुवा खोलो तर्दाको दुःख बिर्सिएका छन्। झापाको दमक बजार जान तगारोको रूपमा रहेको रतुवा खोलामा पुल बनेपछि चुलाचुलीवासीका दुःखका दिन सकिएका हुन्। पक्की पुल निर्माण भएपछि आवत जावतमा सहजसँगै 12 महिना नै उत्पादित कृषि उपजले बजार पाएको छ। चुलाचुलीमा अब त्यहाँका मान्छेहरू भनेको मुख्यतया निर्भर हुने ठाउँ भनेको यही दमक बजारै हो। यहाँका लोकल मटेरियलदेखि लिएर दैनिक जीवनमा चाहिने खाद्यान्नदेखि लिएर सम्पूर्ण सामानहरू ढुवानी गर्नलाई चाहिँ चुलाचुलीको बासिन्दाहरू निर्भर हुने ठाउँ दमक हो। र यो पुल बनिसकेपछि दुईटा ठाउँ बिचको आदान प्रदान एकदमै राम्रो भएको छ। हिउँद बर्खा नै खोलामा यात्रा गर्नुपर्ने भएपछि स्थानीयले पक्की पुल निर्माणको माग गरेका थिए। सरकारले पुल सेक्टर पूर्वी खण्ड धरान मार्फत रतुवा खोलामा पुल निर्माण गरेको थियो। 3 वर्ष अघि सुरु भएको पुल गत आर्थिक वर्षमा सम्पन्न भई सञ्चालनमा आएको छ। 2 करोड बढीको लागतमा निर्माण भएको पुल 200 मिटर लामो छ। पुल बनिएपछि उपचार, अध्ययन र दैनिक उपभोग्य सामग्री खरिद बिक्रीका लागि दमक बजार पुग्न सहज भएसँगै किसानको आर्थिक स्तरमा पनि सुधार आएको छ। सुजन तिमल सिन्हा, नेपाल टेलिभिजन, प्रदेश नम्बर 1, इलाम। कोशी राजमार्गलाई तेह्रथुम सदरमुकाम जोड्ने एकमात्र सडक बसन्तपुर म्याङलुङ सडक वर्षाका कारण हिलामे भएपछि यात्रुहरूलाई शास्ति भएको छ। बसन्तपुरदेखि म्याङलुङसम्मको 26 किलोमिटर सडक निर्माण भएको 30 वर्ष बिते पनि वर्षायाम सुरु हुने बित्तिकै सडक पुरै हिलामे हुँदा यात्रुलाई शास्ति हुने गरेको छ। सडकमा 5 वर्ष अघि ठूलो रकम खर्चिएर गरिएको वटा सिल समेत क्षतविक्षत भएको छ। सडकको विभिन्न ठाउँ हिलामे भएपछि सवारी साधन तथा पैदल यात्रुहरूलाई समस्या परेको छ। बस, ट्याक्सी, एम्बुलेन्सको त कुरै छोडिदिउँ,
ट्र्याक्टर समेत चाहिँ अब कुद्न नसक्ने अवस्था देखिरहेको छ र यो बाटोको कारणले गर्दा पैदल यात्रीलाई पनि अब अत्यन्तै समस्या भइरहेको छ। 10 वर्णशंकर मकैको हाइब्रिड बिउको चितवनमा व्यावसायिक रूपमा उत्पादन सुरु भएको छ। मकैको वर्णशंकर जातको बिउका लागि परनिर्भर हुनुपर्ने अवस्था रहेकोमा रामपुर मकै बाली अनुसन्धान कार्यक्रमले विकास गरेको रामपुर 10 वर्णशंकर मकैको बिउ पहिलो पटक चितवनमा व्यावसायिक रूपमा उत्पादन सुरु गरिएको छ। उक्त जातको मकैको बिउ दवाडी एग्रोभर्टले भरतपुर महानगरपालिकाको करिब 3 बिघा जमिनमा लगाएको छ। यो बिउको प्रति हेक्टर 7 देखि 8 टनसम्म उत्पादन हुने बताइएको छ। झापाका केही पालिकाले पछिल्लो समय जैविक विषादीको प्रयोगलाई प्राथमिकता दिन थालेका छन्। रासायनिक विषादी र मलको प्रयोगले माटोसँगै पर्यावरणमा असर पर्ने भएकाले जैविक विषादी र मलको प्रयोगलाई प्राथमिकता दिन थालिएको हो। माटो र पर्यावरणको अवस्था झापामा बिग्रँदै जान थालेपछि पछिल्लो समय जैविक विषादी र मलको प्रयोगलाई प्राथमिकता दिन थालिएको छ। झापाको कमल गाउँपालिकाले किसानलाई प्राङ्गारिक उत्पादनमा जोड दिन जैविक विषादी बनाएर निशुल्क उपलब्ध गराउन थालेको कृषि विकास शाखाका प्राविधिक प्रेम प्रसाद पोखरेलले बताउनुभयो। हाम्रो पहिलो वर्षमा हामीहरूको यो वनस्पतिक विषादी 4000 लिटर बनाउने छ हामीहरूको योजना, अनि डिकम्पोजर 2000 लिटर अनि जैविक युरियाहरू बनाउने हाम्रो लक्ष्य छ। झापा जिल्लामा एकमात्र स्थानमा 3 वर्षदेखि निरन्तर उत्पादन हुँदै आएको ढुसीनाशक जैविक विषादीको माग समेत हरेक वर्ष बढ्दै गएको छ। रासायनिक विषादी भन्दा धेरै उपयोगी भएकोले प्रदेश नम्बर 1 को विभिन्न जिल्लाबाट समेत यसको माग बढेको विषादी निर्माणमा काम गर्दै आउनुभएका याम राईले बताउनुभयो। त्यही हो सर, ढुसी विशेष गरी चाहिँ अहिले ढुसीलाई हो हामीलाई जतिपय अहिले ढुसी चाहिँ विकराल रूपमा आइरहेका बिरुवाहरू हामीले नर्सरी गर्दाखेरि बिरुवाहरू फटाक फटाक गरेर कुहेर मर्ने अनि लगाइसकेका बिरुवाहरू पनि डाँठ गएर पुल्लुका ढलेर मर्ने खालको ढुसीहरूलाई चाहिँ यसले पुरै निर्मूल गर्छ। पछिल्लो समय किसान समेत मानव स्वास्थ्य र पर्यावरणको असरबारे सचेत हुन थालेका छन्। गाउँपालिकाले वितरण गर्दै आएको जैविक विषादी र मल बाहेक घर घरमा यसको उत्पादन र प्रयोगलाई प्राथमिकता दिन थालेको किसानहरूले बताएका छन्। त्यसले वातावरण पनि असर गरेन, किराले जुन हाम्रो इकोसिस्टममा पनि असर गरेन र हामीलाई तुरुन्तै विषादी छर्केर टिपेर खान पनि मिल्ने भएकोले किसानलाई एकदम उपयोगी छ भन्ने लागेको छ। मानव स्वास्थ्यमा पनि खराब नगर्ने होइन, असर नगर्ने, पर्यावरणीय वातावरणमा पनि असर नगर्ने देखिन्छ। त्यसले गर्दाखेरि हामी यो युज गर्छौँ। राज्यले कृषि क्षेत्रको विकासमा पछिल्लो समय उच्च प्राथमिकता दिएको छ। तिनै तहको सरकारले कृषि क्षेत्रको विकासमा दिएको सहयोग र अनुदानको फाइदा उठाउँदै झापाका केही पालिकाले भने प्राङ्गारिक खेतीलाई जोड दिन थालेका छन्। डिकेश लामा, नेपाल टेलिभिजन, प्रदेश नम्बर 1, झापा। साहित्यकार प्राध्यापक डाक्टर विष्णुराज आत्रेयको 74 वर्षको उमेरमा निधन भएको छ। लाटो साथीको उपनामले पनि परिचित आत्रेय आज आफ्नै निवास 32 पुतलीमा उहाँको निधन भएको हो र उहाँ क्यान्सर रोगबाट पीडित हुनुहुन्थ्यो। कपिलवस्तुमा जन्मनुभएका साहित्यकार लाटो साथीले संस्कृत, नेपाली र अवधी भाषामा कलम चलाउनु भएको छ। स्वर्गीय आत्रेयका हनुमदयन र वैदेही महाकाव्य, ढाक्रे, कपिलवस्तु लगायत खण्डकाव्य र अन्य थुप्रै कृतिहरू प्रकाशित छन्। उहाँको